हेलो नमस्ते गुड मर्निङ स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। अनि म चाहिँ बिहान उठिसकेर एकछिन त्यहाँ सामानहरू सपिङ गर्नुपर्ने थियो। आज कुरो के भने मेरो डे अफ हो, सो डे अफमा चाहिँ केही खानु पऱ्यो होइन भनेर चाहिँ बाहिर गएको छु भन्नाले पनि गएर आइसकेको छु। अनि मैले के सामान किनेर ल्याएँ देखाउँछु। है म त रुमभित्र इन्ट्री गरिसकेँ, सो यस्तो देखेको छ के। अब मुखवाङ गर्नलाई चिकन विङ्स लिएर आएको छु पकाएर मुखवाङ भिडियो बनाउनु पर्ला भनेर। आज विशेष गरेर चाहिँ मेरो छुट्टी भएको कारणले यही प्लानिङ गरेको। अनि यता चाहिँ यो फ्रेस मिल्क भइहाल्यो कफीसँग खानुलाई, यो चाहिँ व्हाइट स्विट वाइन लिएर आएको छु एउटा। अनि मैले चाहिँ चिकन विङ्स बनाउन लागेको छु, यसको लागि चाहिँ अब मेरिनेट गर्छु, नुन राख्छु स्वाद अनुसार, धेरै कडा नि खानुहुन्न, बेसार राख्छु, यो नि मासुमै राख्ने बेसार हो सरी मसला हो। अनि जिरा पाउडर राख्छु, अनि धनिया पाउडर, अनि यसमा फेरि धुलो खुर्सानी राख्छु। कतिको पिरो खानुहुन्छ आफ्नै हिसाबले हाल्न सक्नुहुन्छ। साथीहरूले पनि सिम्पल तरिकाको मासु मेरिनेट हुँदैछ, अब अलिकति तेल राखेर यसलाई मेरिनेट गर्छु। अनि मैले प्यानमा तेल चाहिँ हिट बनाइसकेको छु। है यसरी मल्न सक्नुहुनेछ। यस्तो हुँदैछ, म मैलाई एकछिन राख्छु, 15-20 मिनट जति मेरिनेट हुन दिन्छु। अनि पकाउँछु, तर म यसलाई पकाइहाल्छु किनभने मैले फ्राई प्यान हिट गरिसकेँ नि त, मैले बिर्सिसकेछु केको 15-20 मिनट राख्छु भन्दैछु त। अब मासु बनाउन लागेको, फ्राई राइस पनि बनाउन लागेको। फ्राई राइस बनाउनु पऱ्यो, अनि फ्राई राइससँगै चिकन विङ्स खानु पऱ्यो भन्दैछु। फ्राई राइसको तालमेल यस्तो छ। अब प्याज रेडी भइसक्यो भने अनि म
मटर खोसा अनि चना चना मटर फ्राई गर्छु। यो चाहिँ फ्राइड राइसको लागि क्याप्सिकम हो। क्याप्सिकम कटिङ गरेर रेडी गरिसकेको छु। अब म यो पनि राख्छु। पाक्दैछ फ्राइड राइसको लागि। अब म क्याप्सिकम राख्छु। वेलकम टु माई च्यानल है साथीहरू। आज चाहिँ म चिकन विङ्स फ्राइड राइस चाहिँ मुखबाङ गर्न लागेको। सो आज तपाईँहरूसम्म आएको छु मुखबाङ भिडियो लिएर। प्लिज सब्सक्राइब माई च्यानल एन्ड सपोर्ट फर मी है। के भन्नु यस्तै छ, खानु पऱ्यो छुट्टीको दिन। यसरी दुईवटा हात लेखाएको छ। ओ माई गॉड है। ल म चाहिँ खाएँ है त, अलिकति अगाडि तान्नु पऱ्यो यसरी। अनि तल राखौँ अप्ठ्यारो। बिबिस युरोको भाउचर चाहिँ खानुपर्ने रहे क्या। खाएर चाहिँ हामीले चाहिँ यहाँ
सबैजना आफ्नो आफ्नो छुट्टीमा आफ्नै आफ्नै तरिकाले खाना खाइन्छ। प्रायः म चाहिँ घुम्न जाँदिनँ, घरमै यसरी खाना बनाएर खाना खाने गर्छु। अब अरूहरू चाहिँ घुम्न जानुहुन्छ, सपिङ गर्न जानुहुन्छ, म चाहिँ खाने हो, घरमै बस्ने हो। भोलिपल्ट फेरि काम गर्नु परिहाल्यो, घुम्दा उस्तै हुन्छ थाकेर फेरि। जस्तो फोन बजिरहेको जस्तो लाग्यो, तर फोन यहीँ रेकर्ड गरिरहेको छु। मेरो चाहिँ क्यामेरा छैन, सो फोनबाटै रेकर्ड गर्ने गर्छु। फोनबाटै भिडियो एडिट पनि गर्छु, फोनबाटै सजिलो लाग्छ। ल्यापटप छ, तर ल्यापटपबाट गर्नलाई फेरि कहाँ उता सारिराख्नु, यहाँ चाहिँ सजिलो लाग्छ क्या। भिडियो ट्रान्सफर गर, फेरि अनि एडिट गर। मेरो पोर्चुगलमा बहिनी हुनुहुन्छ, आकाश सुनवार। बहिनीले चाहिँ मुखवाङ गर्दा, दिदी भिडियो मुखवाङ गर्दाखेरि चाहिँ हातले खानु न हातले भन्ने गर्थ्यो बहिनीले। आज चाहिँ मैले हातले खाएको छु बहिनी, हेरेको छ भने। तर कामले बिजी होला, उसको पनि म भिडियोहरू अपलोड गरेको देख्दिनँ, धेरै भइसक्यो। आभार सुन्नु है, छुट्टीको दिन त आफूले मन लाग्यो त खानु परिहाल्यो नि। धेरै खानुहुन्न यति। आफूलाई असर नपर्ने गरी खाएको राम्रो, जे कुरा पनि। नानी भएछ मिठो पनि भन्छ, चिकन विङ्समा एकदम पिरो भएछ। अहिले चाहिँ हामी बस्ने कन्ट्रीमा फेरि कोरोना चाहिँ ब्याक भएछ क्या। दिनको 12 जना 9 जना केस बढिरहेछ। अनि यो कस्तो लाग्छ भने मलाई, यो हुन त मान्छे कालो गोरो जे जस्तो भए पनि एउटै हो, मन भनेको रगत भनेको, तर पनि यो
कोङ्गोतिरको अनि त्यस्तो खाले हामीले भन्छौँ नि कालेहरू सर्टकटमा नेपालीले भन्नुपर्दाखेरि तिनीहरूले चाहिँ मास्कै नलाइकन बस चढिदिने क्या अनि कति एक्स्ट्रा मास्कहरू बोक्यो भने हामीले दिन्छ कि सबैजनाले मैले मात्रै होइन अरूले पनि दिने गरेको देखेछु कतिचोटि बसमा त्यत्तिकै चढिदिने अनि त्यस्तो मान्छे देखेपछि सरी एकदमै डराएर बस्नुपर्ने रहेछ एकदमै विदाउट मास्क त अहिले सेक्युरिटी चेकिङ भएर एकदमै गाह्रो भएछ मास्क बिना त कामबाट फर्के पनि हुन्छ बसबाट पनि फर्के हुन्छ बनाइदिएछ त्यो चाहिँ गुट लाग्छ त्यही भएर बरु फोन नबोक्ने हो मास्क बोक्ने हो त्यस्तो स्थिति आएछ सबैजना स्टे सेफ हेल्दी रहनु होला सेफ रहनु होला साथीहरू अनि छुट्टीमा चिल्लो कम राखेर मिठो मिठो बनाएर खानु होला है मैले एकदमै चिल्लो बढी खान्थेँ र मलाई चिल्लोले गर्दाखेरि चाहिँ मेरो हेल्थमा धेरै प्रब्लमहरू आइरहेको थियो र मैले चाहिँ रिकभर गरिरहेको छु अहिले पनि डक्टरको फलोअपमै छु म डक्टरसँग चाहिँ महिनाको दुईचोटि जानुपर्ने हुन्छ यो सबै खानपिनको कारणले रहेछ हामी मानिस चाहिँ रोगी हुनको लागि यो तारेको मासु पनि हामीले सधैँ खाने होइन सकेसम्म नतारी खाने हो यो त छुट्टीको टाइममा चाहिँ खाँदा हुन्छ होइन फेरि भन्नु होला आफू चाहिँ पुरा तारेको खाने अनि साथीहरूलाई चाहिँ यसो भन्ने भन्नुहुन्छ होला होइन छुट्टीको बेला चाहिँ खानुहोस् तर डेली यस्तो चाहिँ तारेको मासु नखानुहोस् म त छुट्टीको बेला मात्रै खाने हो दामी भएछ मोटोपन बढ्ने अनि धेरै बेफाइदाहरू छ चिल्लोले गर्दाखेरि चाहिँ त्यही भएर बी केयरफुल हुनुपर्ने रहेछ हुन त म मोटो नै छु तर तेल बढी खायो भने चाहिँ मुटुमा प्रब्लम हरेक हुने रहेछ सो मैले बुझेको कुरा चाहिँ साथीहरूसँग सेयर गरेको मुख बाङ गर्ने भनेर त्यो डबल स्पाइसी नुडल्स खाइन्छ त्यसले पनि धेरै असरहरू गर्ने रहेछ सो म त योभन्दा अगाडि दुई तिन महिना अगाडि त डेली खाजा पनि त्यही हुन्थ्यो मेरो अहिले चाहिँ मैले कम गरेको छु छुट्टीको दिन चाहिँ त्यो पनि खान्छु मुखबाङ भिडियो बनाउनको लागि त्यस्तो टाइममा खान्छु र खानु मन लाग्दा भनौँ न त्यही टाइम मुखबाङ नै गर्नलाई भनेर विशेष त होइन खानु मन लागेको टाइममा भिडियो पनि गरिहाल्छु जस्ट त्यति हो होइन तर स्पाइसी पनि डेली खानु राम्रो होइन तेलले गर्दाखेरि स्पाइसीले गर्दाखेरि पाइल्स हुने होइन आन्द्रामा घाउहरू हुने धेरै कुराहरू हुने रहेछ धेरै रोगी भइहाल्छ खानपिनले गर्दाखेरि सो खानपिनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ ल भिडियो लामो भएछ तर अब खानु लाग्न आँटिसके अन्तिम हुन आँटिसक्यो मेरो खाना
Yummy. Yummy. मलाई चाहिँ मासुमा फेभरेट चाहिँ पोर्क र चिकन हो। अनि खसीको मासु चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन। अनि भेडाको मासु झन् खानै हुँदैन मलाई। अनि परेवाको मासु पनि हुँदैन। मैले खाने भनेको त्यही पोर्क र चिकन हो, अरू त झन् खाँदै खाँदिनँ। ए दुईवटा हो। दामी खाइयो, टन्ने खाइयो, अगाइयो। फिनिस्ड। आजलाई मेरो मुखबाङ भिडियो यति नै। अनि फेरि अर्को छुट्टीमा अर्को मुखबाङ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबै साथीहरूसँग बाई बाई भन्न चाहन्छु। सी यु इन नेक्स्ट ब्लग। बाई।